सिधै तपाईँलाई 12 नम्बर गेटबाट लाइभ प्रसारण 12 नम्बर गेटबाट एकदिन पसेर यो भित्र फुटबल हेर्ने ठुलो इच्छा छ. फर्स्ट अफ जुन 2024 हाम्रो यो खोर्सानीको बोट डाइरेक्ट फ्रम दि तेलविभ लेभेन्सकी वेयर हियर इन अपार्टमेन्ट डाइरेक्ट तपाईँलाई देखाउँदैछु. फर्स्ट अफ जुन वेलकम ब्याक टु द च्यानल. र तपाईँको पछाडि देख्नुहुँदै गरेको यो हाम्रो डल्ले खोर्सानीको बोट. अब यो डल्ले खोर्सानीको बोटले कतिपल्ट डल्ले दिइसक्यो आई डोन्ट नो, यहाँ बस्ने या खानेलाई मात्रै थाहा छ. र यो फेरि पनि एकदमै मजाको आकार रूप रङ लिइसकेको छ. र डल्ले खोर्सानी आउँदो दसैँ तिहारमा फलेर पनि तपाईँहरूलाई फेरि रातो रातो खाँदै गरेको देखाउनेछु. र स्टेट्युन तपाईँहरू हेर्दै गर्नुहोस् होला. दिस इज फ्रम लाइभ फ्रम द तेलविभ. लाइभ त भन्दिनँ, ब्लग फ्रम द तेलविभ लेभेन्सकी. हिजो छुट्टी निक्लेको थियो डल्ले खोर्सानीले. नयाँ ऋतु, मिठो हावा. तपाईँको सी यतापट्टि पर्छ समुद्र, यता नर्थ यतापट्टि तपाईँलाई थाहै छ. र अब सिमीले पनि आकार लिइसकेको छ. हेर्नुहोस् हरियो परियो मात्रै चारैतिर छ. र हरियो खानुहोस्, हरियो सोच्नुहोस्. हेर्नुहोस् यो सिमीले पनि आकार लिइसकेको छ. यो चाहिँ हाम्रो सिलुम्यान्सले रोपेको सिमी हो. इस सबैसँगले गरेन भने केही हुँदैन, सबै कुरो हुन्छ. इस तर गर्नु छोडेको छ हाम्रो मान्छेले. सजिलो प्याक लन्चहरू डाइरेक्ट होममा आउने फुडहरू होम डेलिभरी गरेपछि कहाँ हुन्छ. यसो अलिकति मेहनत गर्नुहोस्. हेर्नुहोस् घरैमा सिमी फुलाउन चाहनुहुन्छ भने हाम्रा सिल्भाना बम्जनलाई सम्पर्क गर्नुहोस्. र इस दिस इज जुन फर्स्टको ब्लग हो तपाईँहरूलाई. वेलकम ब्याक टु द च्यानल. र 1:15 भइसकेको छ. हिजो बेलुका हिजो दिउँसो छुट्टी आएको थिएँ. र आज वापस बेलुकी ब्याक टु द ड्युटी. यस्तै छ कि तपाईँ अझै पनि सोच्नुहुन्छ इजरायल आउँदै गरेको, कि तपाईँ अझै पनि सोच्नुहुन्छ इजरायल आउनुहुन्छ भने आउनुहोस् तपाईँहरू. वेलकम चाहिँ ल. र मौसमको विस्तृत जानकारीको म केही भन्न सक्दिनँ. मौसम झकास भइसकेको छ. इजरायलमा नयाँ ऋतु आइसकेको छ. र अब प्याक भइसकेँ. म उठेँ 11 बजी आज. एकदम रिल्याक्स तरिकाले सुतेँ. हल्का बिहान नास्ता खाएँ. अब ब्याग प्याक गरेँ, नुहाइ धुवाइ गरेँ. अब वापस बेलुकाको गाडीमा ब्याक टु ड्युटी. यस्तो छ यहाँको खबर. र यहाँको तापमानको बारेमा तपाईँलाई कति भन्नु. तापमान कति छ हौ बोला, के थाहा छ तापमान कति छ तपाईँलाई? तापमान कति छ? What is the temperature of Tel Aviv today? In Tel Aviv, expect a high of 28 degrees and a low of 19 degrees. 28 degree high, low 29 degree. High is 28 degree. ल ठिक छ. आजको 10 दिनसम्म पनि तपाईँहरूलाई मौसम एकदमै झकासै छ. गरम बढ्दै जाँदैछ. 28, 29, 30, 31 मन्डे, 31, 30, 31 हुँदै एकदमै 10 दिनको मौसमको जानकारी. दिनदिनै गरम बढी गइरहेछ. इन्डियामा 52 डिग्री पुगेको छ भने यहाँ त्यस्तो खालके गरम चाहिँ मैले मेसेज गरेको छुइनँ. र गरम होस् या गरम होस् जेसुकै होस् तर काम गर्नु सरम नभएको हुनु पऱ्यो सबैलाई. जहाँ पनि हुन्छ खुसी रहनुहोस्. जिन्दगी 4 दिन छ, मजा लिनुहोस्. अगाडिको कार्यक्रम अब एकछिनमा म झर्दैछु तल. त्यहाँबाट त्यो भाइ फुच्चे भाइहरूलाई पनि लिएर आएको छु. छुट्टीसँगै आएको छ. मसँग प्यारो भाइ उचित हो, त्यो भाइलाई पनि भेट्छु. एकजना भाइ घर जाँदैछ 2 महिना छुट्टी. त्यो भाइलाई पनि हल्का डाइनिङ आउट. जिन्दगी चलिरहन्छ, चलिरहन्छ. मौसम मिठो हावा, के मिठो हावा आयो हो. कसम छुट्टी कोही छैन आज. रित्तो छ हाम्रो अपार्टमेन्टमा. कोही छैन आज किनभने महिनाको लास्ट भएको कारणले हिजो कोही पनि निक्लेन. अस्ति निक्लेको थियो होला. सुन सान्छे मेमे मात्रै हुनुहुन्छ यहाँ अहिले. र काम गर्ने काममा गयो, काममा थियो. र अब आफ्नो आफ्नो कता कता गयो आई डोन्ट नो. सो इट्स ए गो भनेर पनि यहीँ हामी दुईजना यहाँ छौँ. फ्रेस भए र तपाईँहरूलाई देखाइरहेछ झलक पटपल्को तेलिभिभको अगाडिको झलक चाइना टाउनको देखाउनेछु. र सियो अगेन. बुझ्नेलाई लाएको छ, नबुझ्नेलाई खाएको छ भन्दै अगाडिको गन्तव्यतिर म लम्किरहेको छु. र हवस् त दाजुभाइ दिदीबहिनीहरू, यस्तो सानो सानो टिप्स लिएर उपस्थित हुनेछु. यस्तो टिप्स तपाईँलाई कसैले बाँड्ने छैन. यो मात्रै एउटा च्यानल फलो गर्नुभएको छैन भने गभर 40 युट्युब च्यानलमा तपाईँहरूले तपाईँहरूको उपस्थिति दिन सक्नुहुँदैछ. र बाई यो चाहिँ हाम्रो फिलहाल तेल अभिभ आज जुन 1 तारिकको झलक. र
अपार्टमेन्टबाट निक्ले बाहिर पाँच नम्बर घरबाट बाहिर हाम्रो मायाको चौतारी अब बाहिरको सफर सुरु हुन्छ बिस्तारै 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 गर्दा टाइम पनि समाप्त हुँदै गयो साढे एक भइसकेछ यस अब किन्ने सामानहरू बोक्ने सामानहरू चापार चुपुरहरू किनेर झोलामा हालेर लाग्नुपर्छ Ricky, Ricky, what's the make? Beseder, why are you so beautiful? Chai, Tain. बाहिरको झलक हेर्नुहोस् होला यहाँ चाहिँ हुन्छ है धन्दा साइकलहरू दामी दामी यहाँ धन्दा हुन्छ साइकल तपाईँहरूलाई चोरेको साइकलहरू यहीँ पाउँछ सस्तो राम्रो बलियो दामी दामी साइकलहरू चोरेको ढाँटेको लुटेको साइकलहरू पनि पाउँछ है यहाँ ल यो साइकल हेर्नुहोस् है सबै लुटु ढुटु गरेको साइकल हो यो दिस इज द चाइना टाउन चाइना टाउन त के भन्नु तर यहाँ चाहिँ अब तपाईँको मोस्टली पपुलेटेड हाई चाइनाको मात्रै छ इस लेबरहरू फरेन वर्कर्सहरू प्रायः चाइनिजहरू छ कन्स्ट्रक्सनमा पनि बिल्डिङ बनाउने बाटो बनाउने घर बनाउने दिस इज द फेमस चोक हाम्रोको र अब यो ड्रागन मार्केटमा हेर्दैछु म कहाँ के हुन्छ है पतझडको समय पातहरू झरेर मजाको घाममा द अटम सिजन स्टार्ट इन इजरायल Sopon with 360, UCHIT with AK-47. We are on the way to LaGuardia. Yes, this is 1st of June in Israel. I'm in LaGuardia, Pool Kachoma, Harkabadu Bridge. Famous bridge, the Harkabadu bridge. Lamak lamak lamki dai chha. Uchit. Kahan chhau timi bhai? Mero pyara bhai Uchit. Kahan chhau timi? Mero pyara bhai Uchit kahan chhau timi? Thikai chhau? Thikai chhau. Maza aauncha chha? र यस भिडियोमा 360 क्यामेराको पनि युज हुन गइरहेको छ होला भाइको च्यानल पनि छ भाइलाई पनि माया दिनुहोला सपन ब्लग्स यो भाइ बिचको भाइ ल सपन ब्लग्सको मालिक चाहिँ
तपाईँलाई फेरि पूर्ण स्वागत छ तपाईँहरूको मनोरञ्जन एउटै मात्र इजरायलमा गबुर्दाको युट्युब च्यानलमा. सो हल्का 5:15 जति घन्टा घुमिरहेछ घडी घुमिरहेछ सचिनको ड्युटी जाने टाइम भइरहेछ. साथै यो तिनजना केटाहरूकोमा सेतो लड्नेको पनि उहाँको युट्युब च्यानल पनि छ सञ्जीव ब्लग सपन ब्लग्स भनेर उहाँलाई चिनिन्छ. लु किन्ने इच्छुक दाजुभाइ मेरो प्यारो भ्युवर्सहरूले चाहिँ इफ यु वन्ट टु बाई 360 इज वर्थ इट यु क्यान बाई इट बट एभ्रिथिङ हेल्प इज ओन भेल्यु एन्ड प्लेस है. सो गोब्रो इज अल्सो ए गुड क्यामेरा. आई लर्न लट अफ थिङ फ्रम गोब्रो. यो चाहिँ 4:57 घटना हत्तु भइरहेछ यिनीहरू. म पनि हत्तु नै भइरहेछु हिँडेको घाम तातो छ त्यसले गर्दा होला. अल्छी लाग्दो भात खाएर टन्न छुट्टी आएको केटाहरू लेजी नै हुन्छ. बेलुका फर्किनुपर्ने हुन्छ कतिजना के हो कसो. तर इजरायलको लाइफ यस्तो छ तपाईँहरू आउनु चाहनुहुन्छ भने फेरि तपाईँहरूलाई कसैले पनि रोक्दैन. वेलकम छ है. दिस इज योर प्यारो गबुदाको चलिरहेको छ जिन्दगी. तपाईँहरूको कस्तो चलेछ यस्तै है जन्म यस्तै हो. हेर्नुहोस् न मिठो मैले फर्स्टली के फिल गर्दैछु भने चाहिँ पोल्युसन चाहिँ एकदमै कमी शुद्ध हावा मजाले त्यो फिल गर्दैछु. र पर गएर एउटा भाइहरूको पनि के सामान लिने दिने हुन्छ अब इजरायलमा हो त्यसले भिपमै छ हामी र बाहिर निक्लेर पर जाँदैछु त्यो भाइलाई भेटाउँछु होला देखाउँछु होला. र यो चाहिँ मेरो पुरानो जग्गाहरू यो यहाँ पनि मेरो ढुङ्गा ढुङ्गासँग परिचित छ भन्दै अगाडिको कार्यक्रम बढाइरहेको छु. यो चाहिँ प्यारो भाइसँग अब हाम्रो थकाइ मारेर उठ्दै गरेको सिचुएसन है. किन भन्नु प्यारो नभन्नु प्यारो चाहिँ यहाँ मनै नपर्ने भाइ भन्नु. यो भाइ चाहिँ मेरो प्यारो भाइ हो. तपाईँहरूलाई भ्लगमा देखिरहनु भएको प्यारो भाइ हामी अझै पनि पुगेको छैन 10 मिनट भन्दैछ र हल्का थकाइ मार्नु बसेको छ. मजाको जग्गा छ त्यसले गर्दा क्याप्चर गरिरहेको छौँ हामीले. ऊ यहाँनिर जोडा ढुकुर ढुकुर देख्दा चाहिँ मलाई खुसी लाग्यो र ढुकुरको पनि तपाईँहरूलाई म भिडियोमा हल्का देखाउनेछु. तर दुईवटा ढुकुर रहेछ एउटा पऱ्यो हेभी दुईवटा ढुकुर जोडा ढुकुर भनेको चाहिँ अब कत्तिको चाहिँ हुन्छ अब थाहै छ होला. हेर्नुहोस् है मजा नै कसम भर्खरै मात्रै पादेको खबर हामीलाई प्राप्त भइसकेको छ. तर अब अहिलेसम्म छानबिन भएको छैन र के हो कसो हो र अन्तमा हामी तहकिकात गर्ने छौँ पादेको खबरहरू पनि. भेट्ने उचितको जोजोलाई भेट्नेको आज सानो सपना चाहिँ अब पुरा कहिले हुने हो हेरौँ. र यस ग्रिन उचितको जोजोलाई भेट्नेको सपना हे भाइ उचित भाइको चाहिँ जोजोलाई भेट्ने सपना आज भेट्न गइरहेको छ. उसको अब जोजोलाई हेर्नुहोस् जोजो के हो कसो कथा फेरि देखाउने छ. लास्टको हेरिदिउनु है उचितको जोजोलाई भेट्ने र अरू चाहिँ कुरा भयो र अब यो ब्लगको अन्तमा हामी आइसकेछौँ. जोजो भाइ भाइ है तिमीलाई पनि मेरो भाइलाई भेट्न आएको खासै हामी है सब के अरे हाम्रो प्यारो भाइ उसको जोजो उसको चाहिँ उहाँ चाहिँ महान जोजो उसको चाहिँ अब हामी प्याकअप भएर प्याकअप र चाहिँ हामी जाँदै गरेको अवस्था हो. पार्सलहरू कुनै केहरू घर लाने दिनेहरू सामान थापिसकेको छ यो भाइले र भोलि यो भाइ चाहिँ फ्लाइ हुन्छ. यो भाइ घर पुगेपछि मात्रै यो भिडियो आउँछ होला आइन न. तर घडीको काँटा घुमेर 6:00 छ. गरम तेज छ र अब ड्युटी सक्नु आँटेको छ छुट्टी सक्नु आँटेको छ ड्युटी सुरु हुनु आँटेको छ है. तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँदा चाहिँ आजको यही हो. यो बिग स्टेडियम छ. स्टेडियमभित्र पस्नु पाए राम्रो हुन्थ्यो. ठुल्ठुलो गेमहरू भइरहेको हुन्छ यहाँ पनि इजरायलको लिगहरू पनि. तपाईँलाई हल्का झलक देखाइरहेको छ अगाडिको यो अगाडिको देख्दै गरेपछि अब यो स्टेडियमको नाम चाहिँ तपाईँलाई म थाहा भएन. स्क्रिनमा देख्नुहुन्छ सायद मैले सर्च गरेँ भने लेखिदिएँ भने तिमी फुर्सद पायो भने. र वी आर क्रसिङ दिस स्टेडियम फ्रम लेफ्ट साइड र गेम पनि हुँदैछ जस्तो लाग्यो आज मलाई. यहाँ इजरायली लिगहरू भइरहेको हुन्छ मजाको एरिया छ यो पनि.
लगाडियाको दाहिनेपट्टि स्टेडियम छ आज हुँदैछ म्युजिक हेर्दा नै र सिधै तपाईँहरूलाई 12 नम्बर गेटबाट लाइभ प्रसारण गर्दैछ होला भित्र मलाई चाहिँ थाहा छैन म भित्र पुज्दिनँ र फिलहाल चाहिँ म लाइभ प्रसारण गरेको पनि छुइनँ र यो 12 नम्बर गेटबाट एकदिन पसेर यो भित्र फुटबल हेर्ने ठुलो इच्छा छ इजरायली लिग हुँदैछ होला आज पनि गेम छ मलाई थाहा छ म्युजिक बजिरहेको छ यो भिआइपी गेट हो यता र अहिले भर्खर मैले लोकेसन ट्र्याक गरेँ र मिनोरा मिक्ताचिम अरिना रहेछ यो तेलेभिभित्र यो अरिनामा एकदिन पस्ने चाहिँ एकदमै ठुलो इच्छा छ त्यो आई डोन्ट नो कहिले पुरा होला फेरि पनि भन्न चाहन्छु स्टेडियम स्टेडियम भनिदिइरहेको थिएँ अघिदेखि स्टेडियमको नाम चाहिँ रहेछ मिनोरा मिक्ताचिम अरेना अरिना लु देख्नुभयो सेटिस मलाई नसोध्नु होला नाम के अरे मेनोरा मेक्ताजिम अरिना ओके सी यु सो आइ एम भेरी सरी मेनोरा मेक्ताजिम अरिनामा चाहिँ फुटबल सकरहरू चाहिँ हुँदैन रहेछ यहाँ चाहिँ टेबल टेनिस र बास्केटबलहरू हुँदो रहेछ या इट वाज इन द साउथ टेल एभिव यसको गलत इन्फर्मेसन तपाईँलाई दिएको थिएँ होइन सकर चाहिँ हुँदैन रहेछ ल टेबल टेनिस एन्ड अरू सानसानो बास्केटबलहरू अरिना चाहिँ हेभी नै हो हुँदो रहेछ आफ्टर ए लङ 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 डे आइएम हियर इन हर्कबहादुर ब्रिज यस दिस इज माई हर्कबहादुर ब्रिज वाइ इट इज कल हर्कबहादुर ब्रिज भनेर मलाई नसोध्नु डोन्ट आस्क मी अबाउट हर्कबहादुर ब्रिज आई कल इट हर्कबहादुर ब्रिज यस इट वाज फ्यान्टास्टिक मजाको फिल हुन्छ नि आई गट ए पोजिटिभ भाइब्स व्हेनेभर आई एम ऑन द वे टू लेवेन्स्की यस इट गिव्स मी पोजिटिभ भाइब्स आई एम इन फ्रन्ट अफ BMW अल्सो यस यु आर राइट यु आर वाचिङ गोबो 43 युट्युब च्यानल